नमस्कार दर्शक महानुभावर, तपाईँ सम्पूर्णलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। भारतमा नेपालको लगातार दोस्रो जित भएको छ। बडोदा 27 रनले पराजित भएको छ। नेपाली खेलाडीहरूले शानदार प्रदर्शन गर्न सफल भएका छन्। यसको लागि हार्दिक बधाई। लगातार दोस्रो जितको लागि बडोदा र गुजरातलाई नेपाल क्रिकेट टिमले पराजित गर्न सफल भएको छ। विश्वकप खेल्न लागेको टोली, एसएससी प्रिमियर कप खेल्न लागेको टोली, यत्तिको प्रदर्शन त गर्न नै पर्यो। यसको लागि धेरै धेरै शुभकामना, कंग्रेचुलेसन, र अझै परिपक्व पारी सबै खेलाडीहरूले खेल्नेछन्। कुशल मल्लको शानदार प्रदर्शन र नेपाली बलरहरूले शानदार प्रदर्शन गर्न सफल भएका छन्। कंग्रेसले कस्तो कस्तो प्रदर्शन गरेका छन् विस्तृत रूपमा जान्नेछौ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। र बडोदासँगको खेल तपाईँले हेरिसक्नु भएको छ होला, अवश्य पनि हेर्नु भएको थियो भने तपाईँलाई कस्तो लाग्यो र नेपाली खेलाडीहरूको प्रदर्शन तपाईँलाई कस्तो लाग्यो, सो बारेमा पनि तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। भारतमा जारी एसएमएस फ्रेन्डसिप कप टी20 श्रृंखलामा नेपालले लगातार दोस्रो जित निकाल्न सफल भएको छ। मंगलबार भएको दोस्रो खेलमा नेपालले बडोदालाई 27 रनले पराजित गरेको हो। नेपालले दिएको 157 रनको लक्ष्य पछ्याएको बडोदा निर्धारित ओभरमा अल आउट हुँदै 129 रन मात्रै बनाउन सकेको थियो। बडोदाका लागि भानु पनियाले 38, कप्तान विष्णु सोलाङ्कीले 32 तथा बाबा खानले 27 रनको योगदान गरेका थिए। अन्यले राम्रो प्रदर्शन गर्न सकेनन्। नेपालका लागि करण केसीले 3, अविनाश बोरा र सम्पाल कामीले 2-2 विकेट तथा दिपेन्द्र सिंहेरी र गुलशन झाले 1-1 विकेट लिएका थिए। यसअघि टस हारेर ब्याटिङ थालेको नेपालले पूरै ओभर खेलेर 6 विकेटको क्षतिमा 156 रन बनाएको थियो। नेपालका लागि कुशल मल्लले 25 बलमा अभिजित 40 रन बनाएका थिए भने सन्दीप जोराले 16 बलमा 29 रन बनाएका थिए। अनिल शाह 25, कप्तान रोहित कुमार पौडेल 18, गुलशन झा 13, कुशल भुर्तेल 9, आसिफ शेख 9 रनमा आउट भएका थिए। बडोदाका लागि बाबा खानले 2 तथा मोहित मुङ्गिया र परीक्षित पतिदारले 1-1 विकेट लिएका थिए। फ्रेन्डसिप कपमा नेपाल, बडोदा र गुजरातको सहभागिता रहेको छ। नेपालले गुजरातसँग अब बिहिबार 2:30 बजे फेरि खेल्नेछ। दर्शक महानुभावहरु, शानदार प्रदर्शन गर्न सफल भएकोमा नेपाली क्रिकेट टिमलाई शुभकामना दिनुहोला जितको लागि। र कुशल मल्लको शानदार प्रदर्शन रहेको थियो र त्यस्तै गरी सन्दीप जोराको सानो पारी तर एकदमै उत्कृष्ट पारी रहेको थियो, त्यसैको मद्दतले नेपाल 156 रनसम्म पुगेको थियो। त्यसकारणले गर्दा जित पनि सहज भयो। सन्दीप जोरा, कुशल मल्लको आक्रमक ब्याटिङ रहेको थियो, अनिल शाहले ठिकठाक ब्याटिङ गरेका थिए भने रोहित कुमार पौडेल, गुलशन झा, कुशल भुर्तेल, आसिफ शेख सामान्य प्रदर्शन गरेका थिए र नेपालले अन्तत 27 रनले जित निकाल्न सफल भएको छ। अब गुजरातसँग तेस्रो म्याच खेल्नेछ। डबल राउन्ड रोबिनको आधारमा खेल भइरहेको छ। एकपटक पहिले नै हराइसकेको छ गुजरातलाई नेपाल क्रिकेट टिमले, अब फेरि दोस्रो पटक खेल्न लागेको हो गुजरातसँग। 2:30 बजेबाट सुरु हुनेछ। यसबारेमा पनि थप सम्पूर्ण अपडेटहरू हामी लिएर आउने नै छौँ। आजको जितको खुसियाली तपाईँले कहाँ कहाँबाट मनाउँदै हुनुहुन्छ? सबैजनाले यस्तो गल्लीको टिमसँग नेपाल क्रिकेट टिमले खेलेको छ, विश्वकप खेल्ने टोली भनेर भनिरहनु भएको छ र यो अहिलेको अवस्थामा भन्नुपर्दा खेलाडीहरूलाई बिजी राख्नुपर्ने हुन्छ। त्यही कारणले हाम्रो होम ग्राउन्डमा प्र्याक्टिस गरेर मात्रै पनि भएन, बाहिरको कन्डिसनमा खेल्न पनि सिक्नुपर्ने हुन्छ, किनकि हामीले बाहिर नै गएर खेल्नुपर्ने हुन्छ विश्वकप, एसएससी प्रिमियर कप। त्यही कारणले गर्दा इन्डियामा गएर अलिकति पिच कन्डिसन, अलिकति कठिन पिचमा चाहिँ नेपाल क्रिकेट टिमले अहिले अभ्यास खेल खेलिरहेको छ भन्दा फरक नपर्ला। त्यसकारणले गर्दा यो खेललाई पनि हामीले सामान्य रूपमा लिउँ, त्यो गल्ली टिमसँग नेपाल क्रिकेट टिमले खेलेको छ भन्ने कुरालाई नहेरौँ। अहिले चाहिँ हामीलाई अभ्यास भइरहेको छ, हामी खाली बस्नुभन्दा, हाम्रो खेलाडीहरूले खाली बस्नुभन्दा, हाम्रो खेलाडीहरूलाई अभ्यास नपाउनुभन्दा यो पनि ठिक भन्ने चाहिँ सोचौँ। अवश्य पनि भोलिका दिनहरूमा राम्रो टिमहरूले पनि नेपालसँग खेल्ने इच्छा राख्ला, नेपालले पनि राम्रो टिमहरूसँग, उत्कृष्ट टिमहरूसँग खेल्न सक्ला, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको समयमा चाहिँ खेलाडीहरूलाई जसरी हुन्छ बिजी राख्नुपर्ने हुन्छ, एक्सपोजर प्राप्त गर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दा यी पिचहरूमा, डिफरेन्ट पिचहरूमा चाहिँ नेपाली खेलाडीहरूले खेल्दैछन्। यसको लागि कुनै अन्यथा लिनु हामी सबैले जायज हुने छैन। नेपाली समर्थकहरूले जति पनि आलोचना गर्नु भएको छ, गल्ली टिमसँग क्यानले खेलाएको छ, नेपाल क्रिकेट सङ्घ क्यानले यो के गरेको हो भन्ने कुराहरू गरिरहनु भएको छ, हेड कोचले के गरेको यस्तो गल्ली टिमसँग खेलाएर भनिरहनु भएको छ, कति पनि आलोचना गर्नु उपयुक्त छैन। यो बेलामा जति सक्दो एक्सपोजर पाउनेछ। यस्तै भारतको स्टेट टिमहरूसँग नामिबियाले पनि केही समय अगाडि खेलेको थियो, अहिले नामिबिया निकै नै राम्रो लयमा रहिरहेको छ, त्यही नामिबियाबाट पनि हामीले उदाहरण सिक्न सक्छौँ। र त्यस्तै गरेर नेपाली खेलाडीहरूले यो एक्सपोजर प्राप्त गरिरहेका छन्, यो अभ्यास नेपाली खेलाडीहरूलाई नै भइरहेको छ र बेनिफिट नेपाली खेलाडीहरूलाई नै हुनेछ, नेपाली टिमलाई नै हुनेछ। र अहिलेको अवस्थामा चाहिँ टेस्ट नेसन राष्ट्रहरूसँग, विभिन्न ठुला ठुला टिमहरूसँग खेल्ने भनेर कुराकानी गर्न त्यो सम्भव छैन, किनकि उनीहरूको ठुला ठुला टेस्ट नेसन राष्ट्रहरूको पहिलेदेखि नै सेड्युल आउट भइसकेको हुन्छ, उनीहरूको टाइम टेबल पहिले नै आउट भइसकेको हुन्छ, अथवा यो भनौँ फिक्स भइसकेको हुन्छ। त्यो भएको कारणले गर्दा अहिले नै नेपालसँग, नेपालले भन्न बित्तिकै नेपालसँग खेल्नको लागि त तयारी अवस्थामा कुनै पनि टिमहरू रहँदैनन्। यो खाली समयमा चाहिँ यो खेल पनि एकदमै ठिक हो जस्तो मलाई लाग्छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला र नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को भिडियोमा, अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।